नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकबिन, फेस टु फेसमा आज हामी सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच असोज 5 गते उच्चस्तरीय छानबिन समिति सुन प्रकरणमा छानबिन समिति बनाउने जुन सहमति भएको थियो त्यो सहमति आजसम्म पालना हुन सकेको अवस्था छैन। नेकपा एमाले पटक पटक यो विषयलाई जोडतोडका साथ उठाए पनि सरकारले नसुनेको जस्तो गरिराखेको अवस्था छ। पछिल्लो पटक प्रमुख दलका नेताहरूबीच प्रमुख सचेतक बीच पनि पटक पटक छलफल नभएको होइन। गृहमन्त्री उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पटक पटक यो विषयमा छलफल गरिसकेको अवस्था छ, तर सरकार समिति बनाउन सकारात्मक देखिएको अवस्था छैन। किन यो समिति बन्न सकेन, यो बन्न नसक्नुको कारण के होला, यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला चीन भ्रमणमा हुनुहुन्छ। उहाँ लासामा विभिन्न विकास परियोजनाको अवलोकनमा हुनुहुन्छ। त्योभन्दा अगाडि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको नेतृत्वमा 22 सदस्यीय टोली चीन भ्रमणमा गएको थियो। यो दुईवटा भ्रमण बीचको साइनो सम्बन्ध के देखिएला कुनै दिन, वा कम्युनिस्ट पार्टी बीचको एकताको प्रयासका लागि चीनले नयाँ रसायनको विकास गर्दैछ भन्ने जुन हल्लाका बीच अब नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच तत्काल सहकार्यको सम्भावना कतिको छ, यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता, केन्द्रीय सदस्य र सोलुखुम्बु जिल्लाबाट पहिलोपटक नेकपा एमालेलाई विजय गराउन सफल नेता मानवीर राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अब सुरुवात चाहिँ उच्चस्तरीय छानबिन समितिबाटै गर्छु म। हजुर, तपाईँहरूले उधारो सहमति गर्नुभयो भनेर त्यति बेलै तपाईँहरूको आलोचना भएको थियो। संसद अवरोध रोक्नका लागि सरकारले विभिन्न उपाय लगायो र एमालेलाई असोज 5 गते भदौ 7 गते सहमत गरायो। असोज 5 गते समिति बन्ने गरी त्यति बेलै उधारो सहमतिमा एमाले फस्यो भनिएको थियो क्या। स्थिति त त्यही देखियो नि, होइन? फस्नुभयो नि तपाईँहरू। अब यो सरकार अहिले जिम्मेवार छैन भन्ने कुरा त हरेक कोडबाट हिजो पनि देखेका हुन्। तर हामीले यो उच्च स्तरीय यो सुन प्रकरण लगायतका विषयमा हामीले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेर हामीले जे कुरा उठायौँ, बौद्धिक जगतले, बुद्धिजीवीहरूले सुझाव दिएका आधारमा पनि कतिपय कुराहरू हामीले गऱ्यौँ। तर सरकारले यसलाई सुरुमा नै स्वीकार गरेन कि उसको मान्छेहरू, सरकारका पक्षका मान्छेहरू धेरै खस्ने, धेरै चाहिँ कमजोरी गरेका, गल्ती गरेका, तस्करमा संलग्न, विभिन्न काण्डहरूमा संलग्न यो सरकार पक्षकै व्यक्तिहरू भएको कारणले सरकारले कुनै हालतमा यो समिति गठन गर्न चाहेको थिएन। तर हामीले यसलाई सशक्त रूपमा उठायौँ। सदनमा हामीले बाहिर पनि उठायौँ, सदनमा हामीले उठाउँदै गइसकेपछि सरकार बाध्य भएर चाहिँ झुक्यो यो समिति गठन गर्नमा। तर झुकेको होइन, तपाईँहरूलाई ढाँट्यो, देखियो। अहिले हामीलाई त शङ्का त लागिरहेको थियो, तर पनि जनताको एकातिरको दबाब पनि थियो। संसदलाई अवरुद्ध मात्रै गर्नु भएन, कतिपय निर्णयहरू संसदबाट पारित गर्नुपर्ने विषयहरू पनि छन्, तिनलाई पनि ओझेलमा पार्नु हुँदैन। सुझाव सही अवरोध छोडेपछि पनि एउटा पनि के पारित भयो संसदबाट? हजुर, होइन, यो सरकार र त संसद चाहिँ अवरुद्ध गरेको कारणले धेरै बितिसक्यो, आकाशै खस्यो, धरती फाट्यो भनेर सरकारले जुन चाहिँ आफूले हामी प्रमुख प्रतिपक्षलाई लगाइरह्यो। तर यो सदन खोलिसकेपछि, हामीले जब चाहिँ सहमति गरेर सदन खोलिसकेपछि कुनै पनि विधेयकले ल्याउने काम, निर्णयार्थ प्रस्तुत गर्ने कुरा, सरकारले प्रस्ताव गर्ने कुरा केही पनि गरेन। यो सरकार गैर जिम्मेवारी ढङ्गलेबाट नै अगाडि बढिरहेको छ। यो उच्च स्तरीय छानबिन समिति जो ओझेलमा पार्ने प्रयत्न गरिरहेको छ, यो सरकारको असाध्य चाहिँ यो फटाइ हो। आफ्ना मान्छेहरू जब चाहिँ आरोप लाउँदाखेरि प्रमुख प्रतिपक्षी दललाई, नेकपा एमालेलाई आरोप लाउने कामहरू, धेरै कामहरू गरे। एउटा उदाहरणका लागि, हिजो पशुपतिनाथमा चढाइएका सुनका जलहरीलाई यो त पित्तलको चढाइयो भनियो। पित्तलको हो कि तामाको हो कि सुनको हो, त्यो तुरुन्त चाहिँ त्यसलाई चेक जाँच गरिनुपर्छ भनेर हामीले पनि भन्यौँ। चेक जाँच हुँदाखेरि त्यो त आखिरी सुनकै रह्यो। त्यसैले हरेक उहाँहरू भ्रष्टाचारमा लिप्त, हरेक अनियमित काममा लिप्त यो सरकार पक्ष अनि नेकपा एमालेलाई हिलो छापेर, जहाँ
उहाँहरू जस्तै एमाले पनि हो नि भन्ने देखाउनका लागि कहिले चाहिँ जलरीको कुरा, कहिले चाहिँ कहाँको कुरा, कहाँको यो चाहिँ अब उहाँहरू कारबाही गर्ने थलोमा उहाँहरू नै हुनुहुन्छ। तर उहाँहरू केही कुरामा नेकपा एमाले कमजोरी गरेको भए पो प्रमाणित गर्न सक्नुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्न। अनि यो उच्च स्तरीय छानबिन समिति शक्तिशाली बनाएर जाँदाखेरि उहाँहरूकै मान्छे सबै फस्ने, उहाँहरूकै मान्छेहरू यसमा चाहिँ कमजोरी गरेका मान्छेहरू भएको कारणले उहाँहरूले यसलाई अहिले ओझेलमा पार्ने, यसलाई चाहिँ सक्रिय हुन नदिने, गठन हुन नदिने, यसलाई काम गर्न नदिने, गठन हुनै नदिने, यसलाई चाहिँ यो त्यति बेला तपाईँहरू भदौको 7 गते तपाईँहरू जति लोयल हुनुभयो नि, हजुर, त्यो ढोकाको पत्रमा हस्ताक्षर गर्दैछौँ भन्ने महसुस त भएको थियो होला नि त्यतिखेर? होइन, केही त शङ्का थियो, तर पनि चाहिँ सबैको, नेपाली जनताको पनि एउटा चाहिँ सबैको धेरै जस्तोको सुझाव सल्लाहहरू उच्च स्तरीय छानबिन समितिमा सहमति गर्न उपयुक्त हुन्छ। बौद्धिक जगत, बुद्धिजीवीहरूको पङ्क्तिले पनि त्यो खालको सुझाव नेकपा एमालेलाई दिएर हामीले यसमा सहमति गऱ्यौँ। तर यो सहमति नेकपा एमालेसँगको सहमति होइन, सिङ्गो नेपाली जनताको सहमति हो। सिङ्गो नेपाली जनताहरू, न्यायप्रेमी नेपाली जनताहरू को न्यायको लागि उच्च स्तरीय छानबिन समिति गठन गरिएको, यसलाई तोहाउने, यसलाई गठन हुनै नदिने जुन ढङ्गले यो सरकारले रवैया गरिरहेको छ, यो हामी चुप लागेर बस्दैनौँ। केही समयभित्र हाम्रो पार्टीको आधिकारिक डिसिजन हामीले भनेको अब पनि फेरि संसद अवरोधकै बाटो त होला, जे पनि हुनसक्छ। मैले अब फाट्टै पार्टीको लाइन यो हुनेछ भनेर फाट्टै भन्ने अवस्था छैन। पार्टीले आधिकारिक निर्णय गरिसकेपछि त्यो मुताबिक हामी अगाडि बढ्छौँ। जस्तो 5 गते, अस्ति 5 गते हजुर, तपाईँको पार्टीका सचेतक लगायतको बैठक बस्यो, काङ्ग्रेसका प्रमुख सचेतक, तपाईँको पार्टीका सचेतक र गृहमन्त्रीसँग छलफल भयो। पहिलो बुधा अर्थात् 60 किलो सुन प्रकरणको छानबिन गर्न सरकार सहमत। भेपमा ल्याइएको 9 किलो सुन, जहाँ कृष्णबहादुर महरा लगायतका नेताहरूको नाम जोडिएको छ, त्यसमा छानबिन गर्न असहमत भन्ने समाचार आयो नि। भनेको समिति बन्न अड्किएको चाहिँ 9 किलो भेपको विषय, जहाँ जुन त्यो सहमतिमा राखिएको थियो, त्यो कार्यान्वयन गर्नुपर्छ वा त्यो छानबिन गर्नुपर्छ भनेर सरकार अड्कियो। सरकार त के यो अस्ति तादी सहमति हुने बित्तिकै यो छानबिन समिति गठन हुनु पर्थ्यो। उहाँहरूले पटक्कै मान्नु भएन। असोजको 5 गते सम्म त्यो भित्रमा गठन गरिसकौँ भनिसकेपछि हामीले त्यसलाई स्वीकार्यौँ। हामीलाई शङ्का थियो, त्यसको त्यो कारण लम्ब्याउनुको कारण त देखियो नि। विभिन्न चाहिँ केसमा चाहिँ अदालत पुर्याइएका, अदालतबाट पूर्व पक्ष थुनामा पुर्याइएका मानिसहरूलाई थुनियो, उहाँहरूको नेताहरूलाई, उहाँहरूको लिडरलाई थुनियो भनेर ती न्यायाधीशहरूलाई रातारात अहिले कहाँ पुर्याइयो? रुकुम रोल्पा जस्ता विभिन्न दुःख दिने नियतले, अपमानपूर्ण ढङ्गले सरुवा गर्नेदेखि लिएर प्रहरीका काठमाडौँ जिल्ला अदालतका न्यायाधीशलाई रुकुम पश्चिम पठाइयो कि देखियो नि। नेपाली जनताले, सिङ्गो नेपाली जनताले सबैले देखिरहेको छ नि। प्रहरीहरू राम्रो काम गर्ने, प्रहरीका उच्च पदस्थ अधिकारीहरूलाई रातारात चाहिँ 4.5 महिनामै सरुवा भयो। हो, त्यसो भएको कारणले यो सरकारले चाहिँ आफ्ना मान्छेहरू, भ्रष्ट मान्छेहरू चाहिँ यो अनियमितता गर्ने मान्छेहरू, दलाल गर्ने मान्छेहरूलाई चाहिँ जोगाउनका लागि चाहिँ जे काम गरिरहेको छ, अहिले तानाबाना बनिरहेको छ, लम्बाइरहेको छ। अहिले उच्च स्तरीय छानबिन समिति गठनमा तदरूपता नदेखाउनु पनि यही हो। आफ्ना मान्छेहरूलाई जोगाउनका लागि, आफ्ना मान्छेहरूलाई जेल जान्छन् भनेर, उहाँहरू चाहिँ कारबाही भोग्नुपर्छ भनेर जोगाउनका लागि देखियो नि। ललिता निवासमा पनि त देख्नुभयो नि, बिचरा कि ललिता निवासमा मिनबहादुर गुरुङ जस्ता मान्छेलाई फसाइयो। उहाँको गल्ती, मिनबहादुरजीको गल्ती हो भनेदेखि त्यसका आधिकारिक निर्णय गर्ने प्रधानमन्त्रीहरू पहिलो भागीदार हो कि होइन? कारबाहीको भागीदार माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि, तत्कालीन मुख्य सचिवमाथि किन छानबिन भएन भनेर प्रश्न किन? नीतिगत निर्णय गर्ने त उहाँहरू हो नि। नीतिगत निर्णय गर्ने पहिलो दोषी हुन्छ नि। त्यसपछि गएर त्यहाँ बेच्न किन्न पाउने भएपछि जो कोहीले किन्छ बेच्छ नि, जो कोहीले किन्नको लागि संलग्न हुन्छ नि, आधिकारिक निर्णय गर्ने मान्छेहरूलाई उन्मुक्ति दिइएको छ। यो सरकार कारबाही गर्ने लाइनमा जाँदैन। अब एउटा व्यापारीलाई
यत्रो नेपालको सफल व्यापारीलाई चन्दा नदिएको नाममा वा हिजो निर्वाचनमा सहयोग नगरेको नाममा वा के कुरामा हुन्छ, के कुरामा चित्त बुझेन, त्यसैले उहाँहरूले त्यहाँ साध्नुभयो कि त्यो बेठिक छ। यदि उहाँहरू कमजोरी हो भने त्यो बेलाको सरकारका निर्णय गर्ने मान्छेहरूलाई किन तानिँदैन, किन कारबाहीको प्रक्रियामा लगिँदैन, सरकारले लाँदैन। त्यसैले यो सरकार दलालहरूको सरकार, फटाहरूको सरकार कि यो सरकार भ्रष्टाचारीहरूको सरकार भनेर छर्लङ्ग देखिन्छ। नेपाली जनताले देखिरहेका छन्, विश्व समुदायमा देखिन थालेको छ, हामीलाई लाज लाग्न थालेको छ। नेपालको सरकार यो खालको सरकार भनेर देखिन थालेको छ। यो दुःखद बाटो छ। तपाईँले यति भनिरहँदाखेरि प्रधानमन्त्री प्रचण्डले बोल्नुभएका पछिल्ला भाषणहरू, खास गरी भ्रष्टाचार र भ्रष्टाचारसँग सम्बन्धित विभिन्न फाइलहरूको सन्दर्भमा अब निरन्तर रूपमा सरकार फाइल खोल्छ, बाटोमा छानबिन गर्दै जाँदाखेरि त्यहाँ पुष्पकमल दाहाल प्रचण्डको नाम आयो भने पनि नछोड्नु, यो निर्देशन दिएको छु भनेर प्रधानमन्त्री बोलिरहनु भएको छ। तपाईँ भ्रष्टाचारी सरकार भन्नुहुन्छ? उहाँहरू भन्ने भनाइ न हो, भ्रष्टाचारी सरकार हो कि होइन भने उहाँहरूले भन्दाखेरि चाहिँ अरूलाई आरोप लगाउँछ, विशेष गरी नेकपा एमालेलाई लगायतका अन्य राजनीतिक दलहरूलाई, अरू मान्छेहरूलाई लगाउनुहुन्छ। तर कहीँ खोज्दा भेटिँदैन। उहाँले हामी अरू नेकपा एमाले लगायतका अरूहरूको कमजोरी भएको भए उहाँहरूले जेल हालिसक्नु। किनभने डाक्टर सुनिल मान्यलाई उहाँहरूले चाहिँ केही संसदमा सरकार विरुद्धमा बोलेको कारणले उहाँले रातारात पक्रिनु भयो नि, थुन्नु भयो नि। त्यसैले उहाँहरूले त छोड्नुहुन्न। तर उहाँहरूको यो भ्रष्टाचार निवारण गर्ने, भ्रष्टाचारीलाई कारबाही गर्ने भन्ने एउटा नारा मात्रै हो, एउटा भनाइ मात्रै हो। तर उहाँहरूको मान्छे रात जुन कुरामा पनि, जुन फाइल खोल्यो उहाँहरूकै मान्छे पर्न थालेपछि उहाँहरू तर्सिएर अहिले प्रहरीको सेटिङ मिलाउँदै हुनुहुन्छ, अदालतको सेटिङ मिलाउनु खोज्नु भएको छ। देखियो नि, छर्लङ्ग देखियो नि त। किनभने यति साहसिक न्यायाधीशहरूलाई, यति साहसिक प्रहरीहरूलाई रातारात सरह गर्ने, रातारात चाहिँ काम गर्न नदिने वातावरण उहाँहरूले बनाउँदै हुनुहुन्छ। त्यसैले उहाँहरू भ्रष्टाचारीको, किनभने उहाँहरू भ्रष्टाचारीलाई कारबाही गर्छु, म आफू परे पनि पर्न तयार छु भन्ने भनाइ न हो, उनीहरूको भनाइ हो। तर उहाँहरू गर्न तयार छैन। त्यो उहाँहरू गर्नै चाहनुहुन्न, गफ अर्कोतिर भयो हो, काम गर्ने एकातिर। हिजोदेखि नै हाम्रा चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूको बोल्नुहुन्छ एउटा, काम गर्नुहुन्छ अर्को। त्यो त नेपाली चाहिँ राजनीतिमै देखिएको कुरा हो नि। उहाँहरू जे भन्नुहुन्छ त्यो ठ्याक्कै उल्टो गर्नुहुन्छ, अपोजिट गर्नुहुन्छ। त्यो त सबै नेपाली जनताले देखेकै विषय हो त। त्यसो भएको हुनाले उहाँहरू भ्रष्टाचारमा आफै लिप्त भएको सरकारले भ्रष्टाचारको कारबाही गर्छ, भ्रष्टाचारलाई रोक्छ भन्ने कुरा यो एउटा नेपाली जनतालाई भ्रमको नारा दिनु मात्रै हो, दिवा सपना जस्तो मात्रै हो। जस्तो पछिल्लो समय अब अलिकति सरकारको विषय त छँदैछ, सँगसँगै यहाँ जोडिएर आएको विषय के छ भने धर्मनिरपेक्षताको विषय व्यापक रूपमा उठिरहेको छ। सुनिरहनु भयो होला, पूर्व राजा काहीँ छिसरिक्क निस्किँदाखेरि दलका नेताहरूको सातो पुत्लो उड्न थालेको छ क्या। यो पूर्व राजासँग, उहाँ चाहिँ हिन्दू धर्म भन्नेहरूसँग गणतन्त्रवादीहरूलाई के को डर हो? किन यस्तो डर? होइन, डर त के, गणतन्त्र हामीलाई त डर लागेको छैन। कसैलाई डर लाग्यो भने त्यो आफ्नो ठाउँमा छ। अब धर्मनिरपेक्षता जो चाहिँ अहिले सबै धर्म, सबै संस्कार संस्कृतिले सम्मान पाएको संविधानमा सम्भवतः यो व्यवस्थामा हो। हामीले जान्दै हिजो चाहिँ कुनै एउटा उदाहरणका लागि मेरो सोलुखुम्बु जिल्लामा धेरै बुद्धिस्टहरू, बुद्ध धर्म मान्नेहरू हुनुहुन्छ। त्यो भित्रको धर्मगुरु लामाले कहिल्यै पनि टोपी लाउनु मिल्दैन। त्यो धर्मले नै त्यो टोपी उहाँले लाउनु मिल्दैन। हिजो जबरजस्ती टोपी लगाएर नागरिकता बनाउन बाध्य गराउने के अरे व्यवस्था ठिक, वा आज आफ्ना संस्कार धर्म अनुसार जुन ड्रेस लगाए पनि, टोपी लगाए पनि नलगाए पनि, जुन ड्रेस लगाएर जहाँ गएर बोल्दा पनि हुने ठिक। त्यसैले यो गणतन्त्रमा धर्मनिरपेक्षता सहितको अहिले हाम्रो संविधान छ। यसले त सबैलाई समान दृष्टिले चाहिँ हेरेको छ। के हिजो मैले जान्दाखेरि नै कुनै कार्यालयमा आफ्ना जातीय भाषा बोलियो भनेदेखि प्रहरीले पक्राउ गर्थ्यो। आज त्यो स्थितिको त अन्त्य भएको छ। यो त गणतन्त्र नेपालले हो नि। यो त धर्मनिरपेक्षता, भाषा, सबै भाषाको सम्मान
भएको कारणले हो नि। त्यसैले हिजो कुनै धर्म चाहिँ हामीले बाध्य भएर चाहिँ अन्य हिन्दू धर्म बाहेकले पनि हिन्दू धर्म मेरो भनेर लेख्नु पर्थ्यो भने आज हिन्दू धर्म मान्नेले हिन्दू धर्म लेख्छ, बुद्ध धर्म मान्नेले बुद्धिस्ट म बुद्ध धर्म मान्छु भनेर लेख्न पाइयो, या अन्य धर्महरू जे माने पनि आफ्नो धर्म प्रष्ट लेख्न मान्न पाएको अवस्था छ, आफ्ना भाषा संस्कार संस्कृति मान्न पाएको छ। अनि अहिले चाहिँ हिन्दू धर्म अनि राज संस्था हिजो इतिहासमा थियो। राज संस्थाले हाम्रो मुलुकमा हामी नै हो नि एउटा चाहिँ गाउँमा हिँड्दाखेरि एउटा चप्पलसम्म लाउन नपाएको, रोडको कुरा होइन। गणतन्त्रमा जति अहिले यो व्यवस्थामा जति विकास हुनुपर्ने ती कुराहरू भइरहेको त छैन नै। तर पनि हिजो राजतन्त्रकालीन अवस्था र आजको अवस्था कति फरक छ। गाउँ जहाँ पनि एउटा ट्र्याक्टर पुगेर नुनको पोका त अलि सहज मूल्यमा आफूले चाहेको चामलहरू, आफूले चाहेको सामानहरू, व्यापारको सामानहरूदेखि लिएर रड सिमेन्ट विकास निर्माणका कामहरू विभिन्न ठाउँहरूमा विकास निर्माणको काम गर्नका लागि सहज भएको छ। हिजो यो त राजतन्त्रले गरेको होइन। तर अहिले अवशेष भइसकेको राजतन्त्र होइन, जनताले चाहिँ 62-63 को जनआन्दोलनपछि अन्तरिम व्यवस्थापिका, संविधान सभा सबैतिरबाट विस्थापित भइसकेका राजा, पूर्व राजाको एउटा सानो काहीँ मन्दिरमा पूजा गर्न गयो भने त्यहाँ उपस्थित हुने सर्वसाधारणको सङ्ख्या र त्यो पछाडि नेताहरूले दिने प्रतिक्रिया, तपाईँकै पार्टीका अध्यक्षले अस्ति बोल्नुभयो भिरकुटी मण्डपमा, पूर्व राजा बाहिर निस्किँदै गर्दाखेरि दलहरू आत्तिनुपर्ने किन त्यसो भए? होइन, त्यस्तो आत्तिएको अवस्था मलाई लाग्दैन। तर के हो भने उहाँहरू तयारीका साथ चाहिँ हिजो जस्तो राजा रहँदाखेरि आफूले सारा शक्ति प्रयोग गरेका, सारा स्वार्थ प्रयोग गरेका मान्छेहरू राजा फर्किए मेरो त्यो दिनै आउँथ्यो कि त्यो बेलाको जस्तै दिन आउँथ्यो कि भनेर कसैले परिकल्पना गरेर म राजतन्त्र चाहन्छु, राजतन्त्र आयो हुन्थ्यो भनेर चाहन्छ भने उसको विषय हो। तर त्यो सम्भावना छैन, किनभने राजाको ठाउँमा आज जनताको छोरा, जनताको छोरी राजाको ठाउँमा राष्ट्रपति हुने व्यवस्था छ। क्षमता योग्यता भयो भने यदि सफलता प्राप्त गर्दै नेपाली जनताको अगाडि सफल राजनीति गरेमा, सफल क्षमता देखाएमा राष्ट्रपति हुने मौका त जनताको छोराछोरीले पाएको छ नि त। त्यो त चान्सुने चिज हो र त्यो सामान्य चिज हो र त्यसो भएको हुनाले कसैलाई राजतन्त्र आउँछ भन्ने लागेको छ भने पनि त्यो दिवा सपना मात्रै हो। माग गर्न, उहाँहरूको कुरा गर्न उहाँहरूको आफ्नो ठाउँमा उहाँहरूको इच्छा चाहना हो, तर त्यो दिवा सपना मात्रै हो। तर कतिपयले चाहिँ के भन्छन् भने नि, तपाईँले नि सामाजिक सञ्जालहरूमा देख्नुभयो होला, आम मानिस, धेरै मानिसहरूले लेख्छन् अहिले 753 पालिका छन् होइन, 3 तहको सरकार, यी सबै राजा भए, बरु एउटै राजा ठिक थियो भन्ने आवाज उठिरहेछ नि, त्यो भन्नेलाई चाहिँ जवाफ के दिने? होइन, त्यो त जस्तो 753वटा स्थानीय तहहरूमा आज जनताकै छोराछोरी निर्वाचित भएर चुनावबाट जनताले भोट हालेर आफै होइन, जनताले 5 वर्षमा फेरबदल गरेर भोट हालेर जिताएर त्यो ठाउँमा आसीन गराएका हुन्। अनि जो चाहिँ राजतन्त्र आवश्यक छ भन्नेको छोराछोरीले पनि त्यो अहिलेको राजतन्त्र आवश्यक छ भन्दैन। जसले जनताको अगाडि गएर निर्वाचन लड्न सक्दैन, प्रतिस्पर्धा गर्न सक्दैन, त्यस्ता मान्छेहरूले राजतन्त्र आवश्यक हो, अहिलेको गणतन्त्रमा ठिक छैन भन्न सक्छ। तर अहिले त जनताको छोरीले, नेपाली जनताको छोराछोरीले चाहिँ शासन गर्ने, काम गर्ने अवसर, शासन भन्दा पनि काम गर्ने अवसर पाएको छ। त्यसैले कसैलाई त्यो मन नपर्न स्वाभाविक हो, किनभने हिजोका आफ्ना इतिहासहरू, हिजो चाहिँ जो हालीमुहाली गरेर चाहिँ कुनै निर्वाचित नभइकन अवसर पाएर चाहिँ विभिन्न ठाउँहरू ओगटेका त्यस्ता मान्छेहरूले चाहिँ त्यो व्यवस्था फर्कियोस् भन्ने चाहना राख्न सक्छ। त्यसमा उहाँहरूको स्वाभाविक हो, मान्छेको व्यक्तिगत स्वार्थ हुन्छ, व्यक्तिगत स्वार्थमा आफ्ना अभिव्यक्ति दिन्छन्, त्यो अभिव्यक्ति दिनेमा मेरो कुनै टिका टिप्पणी छैन।
र अब एमालेको प्रदेश अधिवेशन चलिरहेछ धमाधम होइन। तपाईँको प्रदेशमा पनि अधिवेशनको तयारी छ। बागमती प्रदेश र कर्णाली प्रदेशमा अहिले अधिवेशन चलिरहेछ। बागमतीमा त अस्ति सकिनुपर्ने अधिवेशन अहिलेसम्म नेतृत्वकै कारणले गर्दाखेरि अड्किरहेछ। हजुर होइन। नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको चाहना के छ भने सर्वसम्मतिमा नेतृत्व आओस्, तर ग्राउन्डमा रियालिटी अर्कै देखिन थाल्यो होइन। गुटबन्दी नहोस् भन्ने अध्यक्षको चाहना छ, तर गुटबन्दीले चरम रूप धारण गरिराखेको देखिया छ। यो एमाले भित्र भइरहेछ चाहिँ के अहिले? यो गुटबन्दी भन्दा पनि म के भन्न चाहन्छु भने नेकपा एमाले एउटा विशाल पार्टी हो। त्यसैले त नेकपा एमाले सर्वाधिक समानुपातिकमा पार्टीको रोजाइमा नेपालको लोकप्रिय पार्टी, पहिलो 1 नम्बर पार्टी हो। त्यसैले यो पार्टीभित्र विशाल कार्यकर्ता, विशाल धेरै नेताहरूको चाहिँ उपस्थिति छ, जमघट छ। त्यसैले इच्छा र आकाङ्क्षाहरू सबैको हुन्छ। अब सर्वसम्म स्वाभाविक हो त्यो स्वाभाविक हो, किनभने साना पार्टीमा भए पो थोरै कार्यकर्ता हुन्छ, थोरै त्यसका सदस्य हुन्छ, त्यसैले चाहिँ आकाङ्क्षा पनि थोरै होला। अब सबैभन्दा राम्रो कुरा त सर्वसम्मत भएर जानु राम्रो हो, तर सर्वसम्मत नहुँदाखेरि लोकतान्त्रिक विधिबाटै हामी जान्छौँ। किनभने हामीले हिजो राष्ट्रिय महाधिवेशन पनि सर्वसम्मत नहुने भएपछि पार्टी अध्यक्ष आदरणीय केपी शर्मा ओली र भीमरावल नेता भीमरावलज्यूसँग उहाँहरूको प्रतिस्पर्धा भयो। तर बाहिर यसैमा अलिकति टिप्पणी बाहिर कस्तो आयो भने एकाधिकारवादका साथ केपी ओली अध्यक्ष भए। कसले भन्छ भन्दाखेरि 30-35 वर्ष अगाडिदेखि आफै एकलौटी अध्यक्ष हुने पार्टीले भन्छ। फेरि अध्यक्षको नाममा कसैको नाम लिन नि सक्दैन, आफू बाहेक त्यो आफ्ना अध्यक्ष एउटा एकलौटी अध्यक्ष बाहेक अरू को नाम लिन सक्दैन, जसले चाहिँ टिप्पणी त्यस्तो गर्छ। एकाधिकारवाद एमालेमा छ। नेकपा एमाले पहिलो कुरो के चाहन्छ भने सर्वसम्मत उम्मेदवारी दर्ता गरेर नेतृत्व चयन गर्न चाहन्छ। त्यो पनि भएन भने लोकतान्त्रिक प्रक्रियाबाट आफ्ना नेतृत्व छनौट गर्छ। त्यो हाम्रो विधानमा छ। अध्यक्ष केपी शर्मा ओलीको चाहना चाहिँ सर्वसम्मतिले होस्, विवाद नहोस् भन्ने छ नि। हजुर। यहाँ त्यसमा बाधक चाहिँ महासचिव र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल देखिनुभयो भन्ने आरोप लाग्न थालेछ। होइन, त्यो त बाहिर टिप्पणी गर्ने कुरा, बाहिर भन्ने कुराहरू अनेक बजारमा हल्ला आउँछ। तर यस्तो हो, नेतृत्वले म पनि चाहन्छु भरसक सर्वसम्मत होस्। म कोशी प्रदेशको मान्छे, कोशी प्रदेशको नेतृत्व सर्वसम्मत भए हुन्थ्यो भन्ने कुरा मलाई चाहिँ आम कार्यकर्तामा छ। तर पनि सबैको लगानी छ, सबैको इतिहास छ, सबैलाई मापदण्डले चाहिँ नेतृत्व पाउनका लागि पुगेको छ। सहमति नभएपछि त्यो लोकतान्त्रिक प्रक्रियाबाट टुङ्गिन्छ र लोकतान्त्रिक प्रक्रियाबाट टुङ्गिन पनि थालेको छ। अब बागमती प्रदेशमा नि भरसक सर्वसम्मत गराउने कोसिस हो, नहुँदाखेरि लोकतान्त्रिक प्रक्रियाबाटै टुङ्गिन्छ। कोशी प्रदेशमा मलाई लाग्छ लोकतान्त्रिक प्रक्रियामा पुग्नु पर्दैन, सर्वसम्मत पुर्याउन सक्छौँ हामी भन्ने लाग्छ। भोलिदेखि हाम्रो चाहिँ उद्घाटन भोलिबाट सुरु हुन्छ, हामी कोसिस गर्छौँ। अब कोसिस गर्दा सकिएन भने लोकतान्त्रिक प्रक्रियाबाटै टुङ्गिन्छ, विधिका साथ टुङ्गिन्छ। अब तपाईँहरू चीन भ्रमणबाट सुभाष नेमाङको निधनपछि छुट्याएर फर्किनुभयो चीन भ्रमण। हजुर। महासचिव नेतृत्वमा 22 सदस्यीय टोली तपाईँ लगायतका नेताहरू चीन जानुभएको थियो, प्रभावशाली नेताहरू। हजुर। र तपाईँहरूको भ्रमण लगत्तै प्रधानमन्त्रीको भ्रमण पनि अहिले चीनमा चलिरहेको अवस्था छ। यो बिचमा टिप्पणी कसरी भयो भने चीन जुनसुकै हालतमा नेपालका कम्युनिस्टहरूको बिच सहकार्य भयो भने नेपालमा लगानीको वातावरण बनाउनका लागि सहज हुन्छ। उसको महत्त्वाकांक्षी योजना BRI लगायतका योजना नेपालमा वा नेपाल मार्फत विभिन्न आयोजनाहरूलाई अगाडि बढाउन सहज हुन्छ भन्ने उसको बुझाइ छ। र त्यसकारण कम्युनिस्टहरूका बिचमा सहकार्य बढाउनका लागि चीन नेपालका कम्युनिस्टहरूलाई मिलाउन चाहन्छ भन्ने विश्लेषण यहाँ हुने गरेको छ। र त्यही विश्लेषण अन्तर्गत तपाईँहरू चीन जानुभएको थियो र लगत्तै प्रधानमन्त्रीको भ्रमण भयो। यसमा केही न केही साइनो सम्बन्ध छ भन्छन् मान्छेहरू। त्यो साइनो सम्बन्ध छ? त्यस्तो त मलाई लाग्दैन, त्यस्तो छैन। कसरी छैन भने
प्रधानमन्त्री पुष्पकमल दाहाल चिनिया सरकारसँगको छलफल भेटघाट छिमेकी राष्ट्रको भ्रमणको सन्दर्भमा उहाँ जानुभयो। हामी गएका चिनिया कम्युनिस्ट पार्टीको निम्तमा गयौँ। त्यसैले नेपालको सरकारको आधिकारिक उहाँ हो। उहाँ गएको भ्रमण नेपालको चाहिँ आधिकारिक सरकारको प्रतिनिधित्व गरेर जानुभयो। हामी चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा नेकपा एमालेको प्रतिनिधिमण्डल गएका हौँ। हाम्रो महासचिव शङ्कर पोखरेलको नेतृत्वमा गएका हौँ। त्यसको प्रतिनिधिमण्डलको सदस्य म थिएँ। चीनले के चाहन्छ भने नेपाल छिमेकी मुलुक भएकोले नेपालको चाहिँ छिमेकी राष्ट्रको उन्नति प्रगति होस् र त्यहाँ शान्ति होस्, राम्रो होस्। छिमेकी राष्ट्रहरू राम्ररी चाहिँ एउटा विशेष गरी नेकपा एमाले र चिनिया कम्युनिस्ट पार्टी बीच, चीन र नेपाल बीचको सम्बन्ध सुमधुर होस्, जहिले पनि राम्रो भएर जाओस् भन्ने उहाँहरू चाहनुहुन्छ। अब चाहिँ उहाँहरूले हामीलाई माओवादीसँग कम्युनिस्ट एकता गर्नै पर्छ, नगरी हुँदैन भन्ने खालको दबाब उहाँहरूको हुँदैन। उहाँहरू जतिखेर पनि अरू देशको समस्या आन्तरिक मामलामा उहाँहरू हस्तक्षेप नगर्ने पहिलादेखिको उहाँहरूको भूमिका सशक्त छ। भनेको उहाँहरूको नेपालसँगको चासो भनेको एक चीन नीतिप्रति वा चीन विरोधी गतिविधि नेपालमा नहोस्, त्यति हो चीनको चाहना। चीन विरोधी गतिविधि हामी नेपालले पनि चीनमा नेपाल विरोधी गतिविधि नहोस् भन्ने हाम्रो चाहना हुन्छ। चीनको पनि नेपालबाट नेपालको भूमिमा चीन विरोधी गतिविधि नहोस् भन्ने चाहना स्वाभाविक हो। त्यसैले त्यो जुनसुकै देशले पनि चाहन्छ। तर नेपाल चीन के चाहँदो रहेछ भने मैले देखेको जस्तो युक्रेन र अहिले रुस बीचको चाहिँ समस्या छ, युद्ध छ। त्यो युद्धमा पनि उनले बोलेको छैन। ऊ यति तटस्थ अलग्ग बस्छ। तर हाम्रो नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति बोकेर हिजो आएको हाम्रो नेपाल चाहिँ युक्रेनको पक्षमा भोट हाल्न नेपाललाई हतार भयो। युक्रेनको पक्षमा भोट हाल्न हतार भयो। युक्रेनसँग आवश्यक पर्यो भने युक्रेनको पक्षमा जाहेर गर्नु भनेको त रुससँग दुश्मनी कपाउनु हो। नेपालको सरकार त्यो चाहिरहेको छ। त्यसैले असंलग्न परराष्ट्र नीतिमा नेपाल हामी फर्काउन चाहन्छौँ। अहिले यो सरकारले यो बाटो बिराउन खोजेको छ। किनभने हाम्रो नेपालको दुश्मनी कुनै मुलुकसँग हुनु हुँदैन, कोहीसँग दुश्मनी गएर जानु हुँदैन। हामी असंलग्न परराष्ट्र नीतिको नीतिभित्रै सबै मुलुकसँग अन्तर सम्बन्ध राम्रो बनाएर जान जरुरी छ भन्ने हामी चाहन्छौँ। त्यसैले चीनले नेपालको कम्युनिस्टहरू नमिलेकोमा अथवा मिलेकोमा किन मिलेको, नेपालको कम्युनिस्ट किन अहिले नमिलेको, छिटो मिला भनेर दबाब प्रेसर गरेर त्यति कमजोरी राजनीति उहाँहरू गर्नुहुन्न रहेछ। तैपनि उच्च स्तरीय भेटघाट भयो तपाईँहरूको, होइन? चिनिया राष्ट्रपति सी जिनपिङका हजुर अत्यन्तै निकट पात्र, भोलि चीनको कम्युनिस्ट पार्टीको महासचिवको रूपमा हेरिएको व्यक्ति हजुरलाई तपाईँहरूले भेट्नुभयो। हजुर, पोलिट ब्युरो सदस्यलाई भेट्नुभयो, हजुर, होइन? अब कमसे कम केपी शर्मा ओली एमाले अध्यक्ष र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू बीच हार्दिकता होस् भन्ने कामना त चीनले गर्यो होला नि? हो, त्यो त अब नेपाली राजनीतिमा मिलेर राजनीति गरेर अगाडि बढे हुन्थ्यो भन्ने चाहना त अब उहाँहरूको पनि नमिलोस्, फुटोस्, झगडा गरोस् भन्ने त उहाँहरूको चीनको नीति कहिल्यै छैन। उहाँहरू कहिले पनि त्यो अभिव्यक्ति दिनुहुन्न। तर मैले भन्नु खोजेको, उहाँहरूले मिल्नुहोस् नै, तपाईँहरू नमिले हुँदैन भनेर दबाब उहाँहरू दिनुहुन्न, त्यो कुरा हो। र हामीले चिनिया कम्युनिस्ट पार्टीसँग दुईटा पार्टी बीचको छलफलमा हामीले उठाएको कुरा के हो भने, हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि केरुङको मार्ग जो चाहिँ खोल्ने कुरा, केरुङबाट रेल पोखरा लुम्बिनी लगायतका ठाउँहरूमा जाने कुराहरू, यसलाई निरन्तरता दियोस् भन्ने हाम्रो तर्फबाट हाम्रो भनाइहरू रह्यो कि चीनले साँच्चै लागि पर्दाखेरि चीनको लागि असम्भव चाहिँ रहेनछ। मैले चीन भ्रमण गरेपछि मलाई केरुङको बाटो पनि म हेर्न गएको छु। यस्तो ठाउँमा रेल कसरी गुराउला भन्ने जस्तो पनि लाग्यो। तर
चाइनामा गएर चीनमै गएर हेऱ्यो नि त उसको रेल मार्गदेखि लिएर सारा विकासको उसको मोडेलहरू हेर्दाखेरि चीनले चाह्यो भने, चीनले चाहना राख्यो भने यो केरुङको रेल मार्ग उसको लागि सामान्य रहेछ। त्यसैले सरकारको तर्फबाट हामीले त कुरा राख्यौँ, आधिकारिक त सरकार हो। प्रधानमन्त्रीज्यूले पुष्पकमल दाहालले जो चीन भ्रमण गर्नुभयो, तर यो विषय उहाँले सशक्त उठाउनु भएको देखेन कि उहाँले नयाँ चिज एउटा नेपालबाट चाहिँ राँगोको मासु, नेपालमा राँगोको मासु चाइनामा लिएर चाइनालाई बेच्नु त ठिक राम्रो हो, तर राँगो उत्पादन हुनु पर्यो नि नेपालमा। भारतबाट 2-4वटा 10-15वटा मुरा भैँसी राँगो लिएर आएर नेपाल आउँदैमा तुरुन्तै अब चाइनालाई चीनलाई राँगोको मासु बेच्ने दिन भयो त? भएको छैन। पहिलो कुरा, राँगाको मासु चाइनालाई बेच्नका लागि राँगो पालन गर्ने, भैँसी पालन गर्ने कृषकहरूलाई, व्यावसायिक रूपले अनुदान दिनु पर्यो होला, प्रोत्साहित गर्नु पर्यो होला। उनलाई हरेक कुराको घाँसको सुविधा, घाँसको बिउ दिनुपर्ने होला, अनुदान दिनुपर्ने होला, पाल्ने ठाउँको जमिनको माटो परीक्षणदेखि लिएर घाँस उमार्नु पर्यो नि त। घाँस उमार्दा त माटो कस्तो माटोमा चाहिँ भैँसी पाल्नका लागि घाँस धेरै उत्पादन हुन्छ चाहियो होला। डाले घाँसको उच्च स्तरको उन्नत जातका डाले घाँसहरू दिनुपर्ने होला। ती आधारहरू तयार गरेर बल्ल नेपाली जनताले खाइ नसक्ने राँगोको उत्पादन धेरै भएपछि चाइनालाई बेच्ने हो। मैले यसो भन्दाखेरि यो सम्झौताको विरुद्ध मैले बोले होइन, तर पहिला पूर्वाधार तयार गर्नुपर्छ, उत्पादन हुन थाल्नुपर्छ। चाहिँ भारतबाट ल्याइएको 10-15वटा मुर्रा राँगो यहाँ नेपाल अहिले आउने अनि तुरुन्तै राँगो उत्पादन भएर फटाफटी जाने भनेपछि त यस्ता कुराहरू पूर्वाधार तयार नगरिकनको त्यस्तो धेरै फलदायी हुँदैन। तर सम्झौता भने यो पनि राम्रै विषय हो, सम्झौता गर्नुभयो। तर यो भन्दा पनि सशक्त कुरा भनेको केरुङको कनेक्टिभिटीको विषय जसरी उठाउनु पर्थ्यो त्यो उठेन। त्यो कुरामा उहाँहरू फेल खानुभयो। चीन तपाईँलाई के लाग्यो? चीन भ्रमणमा तपाईँहरू जानुभयो, तत्कालीन नेकपाको सरकार अर्थात् केपी ओलीको 2/3 नजिकको शक्तिशाली सरकार भएको बेलाको नेपाललाई हेर्ने चिनिया दृष्टिकोण र आजको दिनमा मिलिजुली सरकार, त्यो पनि सिद्धान्त र व्यवहार नमिल्ने दलका बीचको गठबन्धनको सरकारलाई हेर्ने दृष्टिकोण फरक पाइयो होला? निकै फरक छ। अब पहिलो कुरा त यो गठबन्धन सरकार नै यो अप्राकृतिक छ। टाउको मूल्य तोक्ने एउटा, हिजो शेरबहादुरजीले नै होइन टाउको मूल्य तोकेको प्रचण्डजीको, अनि प्रचण्डजीले पनि फेरि शेरबहादुर देउवा लगायतका टाउको मूल्य तोकिदिनु, टाउको मूल्य तोकातोक गर्ने। अनि त्यही नामले काङ्ग्रेसको मान्छेहरू माओवादीका नामबाट मारिएका, माओवादीको कार्यकर्ताहरू, माओवादी आस्था राख्नेहरू त्यही शेरबहादुर देउवाको सरकारले मारेका कार्यकर्ताहरू जति चाहिँ समर्थकहरू, कार्यकर्ताहरू चाहिँ मारिएका, उहाँहरू चाहिँ अहिले आरामले घाँटी मिलाएका, जोडिएका, आन्द्रा जोडिएका। अनि यो अपवित्र, यो कहिलेसम्म नेपाली जनताले हेर्छन्? अब हेरिराखिएको छ। यो अपवित्र गठबन्धन, पहिलो कुरा यो सरकारको हिजोदेखि अपवित्र गठबन्धन हुन्। अब चाइनाले हिजो नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त कति महत्त्व दियो भन्ने कुरा त सी जिनपिङको सम्माननीय राष्ट्रपतिज्यू, महामहिम राष्ट्रपतिज्यूको भ्रमणले देखाउँछ। संसारका भिआइपीहरू मध्येमा त चाइनाको राष्ट्रपति त हो। भिआइपीहरू राष्ट्रपति, यति ठुला राष्ट्रपतिहरू नेपालमा अरू कुनै मुलुकका आएका छैनन्। उच्च प्राथमिकताका साथ नेपाल आउनुभयो, नेपालको भ्रमण गर्नुभयो, नेपालको सुरक्षा राम्रो रहेछ भनेर विश्व समुदायमा सन्देश दिनु होइन। नेपाललाई यति विश्वास गरेर उहाँले भ्रमण गर्नुभयो कि सी जिनपिङ जस्ता राष्ट्रपतिज्यूले। त्यस्तो महत्त्व आज नेपालको यो सरकारलाई कहाँ महत्त्व दिएका छौँ र? देखे अहिले यो सरकार आइसकेपछि अब हामीले जुन रेलको कुरा गर्छौँ, सुरुङ मार्गको कुरा गर्छौँ, चीनसँग आशावादी छौँ नि हामी, यो तत्काल यस्तै किसिमको सरकार
हाम्रो यहाँ चाहिँ गठबन्धन सरकार रहिरह्यो भने चीनले त्यो लगानी गर्दैन? सम्भावना देखिएन। मैले त कसै देखेन भने अहिले प्रधानमन्त्रीज्यू आधिकारिक भ्रमणमा जाँदाखेरि नै केरुङ लगायतका मार्गहरू हिजो सम्झौता गरिएका, हिजो केपी शर्मा ओली रहँदाखेरिको सम्झौता गरिएका योजनाहरू आयोजनाहरू हामी चाहिँ निरन्तरता दिँदै अगाडि बढ्छौँ भनेर त चाहिँ त्यो बुदामा आएन। अन्य अन्य विभिन्न सामान्य खालको बुदाहरूमा आयो। त्यसैले उच्च प्राथमिकता हाम्रो सरकारलाई चाहिँ चाइनाले दिएको भन्ने अनुभूति मलाई लाग्दैन। त्यस्तो लागेको छैन मलाई। र अहिलेको सरकारले चाइनाको राष्ट्रपतिको त के कुरा, छिमेकी कुनै मुलुकको सामान्य एउटा राजनीतिक कार्यकर्ता समेत नेपालमा भ्रमण गराउन सक्नु भएको छैन। सरकार प्रमुखहरूको कुरा छोडिदिउँ, तर सामान्य कार्यकर्ताहरूको, छिमेकी देशका कार्यकर्ताहरूको, राजनीतिक कार्यकर्ताहरूको समेत भेटघाट भ्रमण गर्न नेपाल त्यति असफल छ हाम्रो सरकार। त्यति यो सरकारलाई राम्रो नजरले पत्याएको, भर मानेको अवस्था छिमेकीहरूले छैन भन्ने देखिन्छ। त्यसो भने ओली प्रचण्ड मिलानको रसायन चीनमा उत्पादन हुँदैछ भन्ने हल्ला चलाएको छ नि बजारमा, सुन्नुभयो होला नि? हजुर, बाहिर हल्ला छ। हो, त्यो रसायन निर्माणका लागि तपाईहरू चीन जानुभएको, त्यो लगत्तै प्रचण्ड जानुभएको भन्ने हल्ला चाहिँ निराधार हो? उसबाहेक होइन, त्यो अब यो वास्तवमा हामी चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा नेकपा एमालेको प्रतिनिधिमण्डल गएका हौँ। सरकारको तर्फबाट उहाँ सामान्य प्रधानमन्त्रीज्यू जानुभयो र अहिले जो हल्ला बाहिर छ, नेपालको एमाले र विशेष गरी माओवादीलाई मिलाउने कोसिस गरिरहेको छ भन्ने हल्ला बाहिर छ। राजनीतिमा असम्भव भन्ने पनि हुँदैन, तर पनि अहिले तत्काल यसरी मिलिहाल्ला, मिल्छ नै भन्ने अवस्थामा चाहिँ म छैन। गठबन्धनका रूपमा मिल्न सक्ने सम्भावना नि छैन। राजनीतिमा हो, जे पनि हुनसक्छ, तर पनि त्यति छिटो मिलिहाल्ला मलाई लाग्दैन। किनभने कम्युनिस्टको नाम मात्रैको कम्युनिस्ट, उहाँ त अब प्रचण्डजी त कम्युनिस्टको नाममा आफ्ना हँसिया हतौडामा चुनाव लड्नै नसक्ने, काङ्ग्रेसको सहयोग बिना, अरू पार्टीको सहयोग बिना चुनाव लड्नै नसक्ने, हिजो युद्ध गरेका त हुन्। हामीले त 10 वर्ष द्वन्द्व भन्छौँ, उहाँहरूले भन्दाखेरि त युद्ध हो, जनयुद्ध। युद्ध लडेको मान्छे यति काँथार भएर चाहिँ चुनावमा चाहिँ प्रस्तुत हुने जस्तो त मलाई लाग्दैन। तर उहाँहरूको भनाइमा जनयुद्ध भन्नुहुन्छ, जनयुद्ध लडेको कमान्डरले, जनयुद्ध लडेको पार्टीले काङ्ग्रेसको हात समाएर मात्रै चुनावमा जान पर्ने परिस्थिति निर्माण भएकोले उहाँहरूको हिजो कम्युनिस्ट पार्टी जो भनेर दाबी गर्नुभयो त्यत्रो उहाँहरू कम्युनिस्ट हो मलाई लाग्दैन। उहाँले हिजो चाहिँ गणतन्त्र नेपाल घोषणा गर्ने बित्तिकै नेपाली काङ्ग्रेसलाई प्रधान शत्रु बन्नुभयो। उहाँहरूको विधानमा पनि सायद होला। हामीले प्रधान शत्रु भनेर त्यसरी तोकिहालेको अवस्था छैन, र पनि उहाँहरू त्यो ढङ्गले नेपाली काङ्ग्रेसलाई प्रधान शत्रु बन्नुभयो। तर नेपाली काङ्ग्रेस बिना अहिले चुनावमा जानै नसक्ने हुनुभयो। त्यसैले खै उहाँ कम्युनिस्ट हो कि काङ्ग्रेस हो? काङ्ग्रेस जस्तो त देखिन्छ नि अहिले त। 74 पछिको त नेकपाको अध्यक्ष पनि हो नि, तपाईँहरूको अध्यक्ष होइन र? हिजो कम्युनिस्ट भनेर स्वीकार गरेर हामीले त मानेको त, हामीले मानेको कम्युनिस्टको हाम्रो नेकपाको अध्यक्ष मान्यौँ, हामीले चाहिँ देशभरि स्वागत गऱ्यौँ, तर उहाँलाई त्यो पचेन। उहाँ त काङ्ग्रेसकै कार्यकर्ता बन्नु छ, उहाँ काङ्ग्रेस बिना हुँदै नहुने, अब भोलि बार राजा बिना हुँदैन भन्न पनि पुग्ने हुने हो। किनभने हाम्रो प्रधानमन्त्रीको ठेगान त छैन, बोलीको ठेगान त छैन। भनेपछि तत्काल अब यो चीनले चाहेर वा नचाहेर जसुकैले जेसुकै भने पनि दुईटा ठुला कम्युनिस्ट पार्टी बीचको सहकार्य, सहमति र एकताको सम्भावना छैन तत्काल। यो छँदै छैन त नभनौँ, तर धेरै जस्तो अहिले तत्कालै त्यस्तो सम्भावना रहन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँहरू काङ्ग्रेस बिना, कम्युनिस्ट बाहेक शक्तिसँग मात्रै उहाँहरू रमाउनुहुन्छ। त्यति मात्र होइन, एमालेलाई हराउनका लागि काङ्ग्रेस सारा शक्ति लागेर हराउनतिर लाग्यो नि त। त्यसैले उहाँहरू कम्युनिस्ट भन्नेसँग मिल्न भन्ने नै उहाँहरूको इच्छा चाहना छैन। उहाँहरू त्यो
कम्युनिस्ट एकताको कुरा उहाँहरूलाई मन पर्दैन। अब अन्तिममा छौँ हामी। तपाईँ सोलुखुम्बुबाट नेकपा एमालेको तर्फबाट 48 यताका चुनावमा पहिलोपटक निर्वाचित हुनुभएको छ र बजेटको कुरा आउँछ, विकासको कुरा आउँछ, जनताको अपेक्षा चासो होइन, तपाईँलाई विश्वास गरेर त्यहाँका जनताले पठाएका छन्। अब सिंहदरबारले सोलुखुम्बुलाई हेर्ने नजर वा आँखा हजुर र सोलुखुम्बुका जनताको चाहना तालमेल मिल्यो कि मिलेन, मिलाउन सक्नुभयो कि भएन? मिलेको छैन। मैले त्यही भएर तपाईँले सुन्नुभएको छ, सदनमा मैले प्रधानमन्त्रीज्यूसँग ठाडो चाहिँ प्रश्नोत्तर पनि गरेको छु, अर्थमन्त्रीसँग, पर्यटन मन्त्रीसँग। सोलुखुम्बु जिल्ला यस्तो जिल्ला हो विश्वको अग्लो शिखर सगरमाथा रहेको जिल्ला, जहाँ सगरमाथा मात्रै होइन अन्य हिमालहरू 8000 माथिका 3वटा हिमालहरू छन्। त्यो हिमालहरू चढ्न आउँदा अथवा त्यहाँको हिमतालहरू हेर्न आउँदा, त्यहाँ पर्यटकहरू घुम्न आउँदा उहाँले त राज्यलाई त कर तिरेर आएको हुन्छ, ट्याक्स कर तिरेर आएको हुन्छ। त्यो कर नेपालको सरकारलाई उठाउने सोलुखुम्बु जिल्लाको प्राकृतिक सम्पदाले सगरमाथा लगायत राष्ट्रिय निकुञ्ज अथवा विभिन्न प्राकृतिक स्रोतहरूलाई, प्राकृतिक मनोरमलाई हेर्नको लागि आउनुहुन्छ र राजस्व तिर्नुहुन्छ, बुझाउनुहुन्छ। तर सोलुखुम्बु जिल्लाले यत्रो राजस्व उठाइदिएर पनि तर सोलुखुम्बु जिल्लालाई विकास निर्माणमा पछि पारेको छ कि त्यहाँ त्यो सगरमाथा क्षेत्र जाने सडकमा उहाँले पर्याप्त मात्रामा बजेट छुटाउनु भएको छैन। हामीले बार कराएका छौँ। त्यति मात्र अन्य जिल्लाका पर्यटन विकासका कुरा, चाहे खानेपानीको कुरा होस्, चाहे चाहिँ अन्य क्षेत्रमा विभिन्न विकासमा सरकारले व्यवस्था गरेको छ। पर्यटन मन्त्रीले व्यवस्था गर्नुभएको छ कि अर्थमन्त्रीले व्यवस्था गर्नुभएको छ। त्यही भएर मैले सदनमा कुरा उठाएको छु। सोलुखुम्बु जिल्लाको जनताले छर्लङ्ग सुन्ने गरी भेदभावपूर्ण ढङ्गले उहाँले बजेट छुटाउनु भएको छ। यति मात्र होइन, उहाँहरूको आफ्ना गठबन्धनभित्रको सांसदहरूलाई समेत उहाँले त उपेक्षा गरेको कुरा त तपाईँ सदनमा सुन्नु। 4वटा जिल्लामा भएको छ। सिङ्गो बजेटको आधीभन्दा बढी हिस्सा 4वटा जिल्लामा मात्रै, प्रधानमन्त्रीको, अर्थमन्त्रीको, भौतिक योजना मन्त्रीको लगायतको उहाँहरूको जिल्ला मात्रै। अनि यो सरकार नेपाली जनता मेरो सबै हो, सबै नेपालको म सरकार हो, नेपालको प्रधानमन्त्री हो, नेपालको अर्थमन्त्री हो, नेपालको पर्यटन मन्त्री हो भन्ने नै छैन। त्यो आफ्ना निर्वाचन क्षेत्र, आफ्ना जिल्लाको लागि मात्रै। त्यसैले यो सरकार त हामीले त भन्यौँ सत्ता पक्षको मान्नेहरूले समेत सबैले त्यत्रो सदनमा भनेको छ, धेरै प्रतिशत, सबैले त नभनौँ, धेरै प्रतिशतले यो सरकार भेदभाव गर्छ। यो सरकारले सबै नेपाली जनतालाई मेरो सबै नेपाली जनता हो भन्दैन, यो देशको सबै विकास मेरो हो भन्दैन, आफ्ना ठाउँमा मात्रै गर्छ भन्ने कुरा त सत्ता पक्षको मान्नेहरूले बताएका छन् नि। त्यसैले यो सरकार कुनै डिजाइन, कुनै एउटा चाहिँ उद्देश्यका साथ गएको छैन। यो सरकार असफल छ। नेपाली जनताको विकास, नेपाली जनताको इच्छा र आकाङ्क्षा अनुसार काम गर्न असफल भएको छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजको लागि धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, प्रतिनिधि सभाका सदस्य मानवीर राई। उहाँसँग हामीले सुन तस्करी प्रकरणमा बनाउने भनिएको उच्चस्तरीय छानबिन समिति बन्न नसक्नुका कारण र पछिल्लो पटक नेकपा एमालेका महासचिव नेतृत्वको टोलीको चीन भ्रमण भएको थियो। त्यो चीन भ्रमणको उद्देश्य के थियो, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।